नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड चार दिने भारत भ्रमण सकेर स्वदेश फर्किनु भएको छ। उहाँले आफ्नो चार दिने भ्रमण निकै फलदायी भएको पनि दावी गर्नुभएको छ। इपिजीको प्रतिवेदन र अखण्ड भारतको नक्साबारे नबोलेका प्रचण्डले सातवटा सम्झौता भएको प्रति निकै गौरव महसुस गर्नुभएको छ। उहाँले आफ्नो चार दिने भारत भ्रमण पूर्ण रूपमा सफल भएको र यसले नेपालको आर्थिक समृद्धि र विकास प्रक्रियामा नयाँ इँटा थपेको बताउनु भएको छ। ऊर्जा व्यापारका सम्बन्धमा भएका सहमति आफैमा एक प्रकारको ब्रेक थ्रू रहेको प्रधानमन्त्री प्रचण्डको दावी छ। नेपालको ऊर्जा क्षेत्रमा यस प्रकारको सहमतिले ठूलो लगानी भित्राउन समेत बल पुग्ने उहाँको भनाइ छ। 10 वर्षमा 10,000 मेगावाट भारतले आयात गर्ने कुरा आफैमा ऐतिहासिक र महत्त्वपूर्ण रहेको प्रधानमन्त्री प्रचण्डको भनाइ छ। भेटका क्रममा नेपाल भारत बीचको पुरानो र घनिष्ठ सम्बन्धलाई आगामी दिनमा अझ बलियो बनाउने बारे छलफल भए। भ्रमणको महत्त्वपूर्ण पक्षको रूपमा भारतीय प्रधानमन्त्री महामहिम श्री नरेन्द्र मोदीसँग नयाँ दिल्ली स्थित हैदराबाद हाउसमा भएको द्विपक्षीय भेटवार्ता रह्यो। सो अवसरमा नेपाल भारत सम्बन्धका विविध पक्षमा रहेको सहयोगात्मक सम्बन्धलाई अझ बलियो पार्ने बारे छलफल तथा विचारको आदान प्रदान गरियो। मेरो भ्रमणका अवसरमा भारतीय प्रधानमन्त्री र मैले देखाएका परियोजनाको भर्चुअल माध्यमबाट उद्घाटन र शिलान्यास गर्ने काम भयो। भारतका प्रधानमन्त्रीले आगामी 10 वर्षमा 10,000 मेगावाट जलविद्युत नेपालबाट आयात गर्ने भारतको लक्ष्य रहेको स्पष्ट पार्नुभएको छ। ऊर्जा व्यापार सम्बन्धी सम्झौता सबै हिस्साबाट सम्पन्न भएको र औपचारिकता मात्र बाँकी छ, जुन छिटै पुरा हुँदैछ। यो दीर्घकालीन महत्त्वको छ। भ्रमण दलमा रहनुभएका कङ्ग्रेस केन्द्रीय सदस्य एवं पूर्व राज्यमन्त्री गोविन्द बहादुर शाहले प्रधानमन्त्रीको भ्रमण निकै फलदायी भएको दावी गर्नुभयो। उहाँले विद्युतको क्षेत्रमा भएको सम्झौता निकै महत्त्वपूर्ण रहेको दावी गर्नुभयो। परम्परागत रूपमा जो भ्रमण थियो, यो भ्रमणले धेरै पछिसम्मका लागि महत्त्वपूर्ण कामहरू गरेको। नेपाल विद्युत उत्पादन गर्ने राष्ट्रमा छ, विद्युत नै नेपालको सबभन्दा महत्त्वपूर्ण कुरा, ऊर्जा। त्यो ऊर्जा अबका 25 वर्ष 10 वर्षमा पनि विद्युत लिने भनेको छ। 25 वर्ष 50 वर्ष 100 वर्ष 1000 वर्षसम्म भारत र नेपालको ऊर्जाका लागि यो माइल स्टोन भइसक्यो। अरबौँ अरबको प्रतिवर्ष नेपाललाई आमदानी हुन्छ, 3,000 पनि उत्पादन छैन। नेपालको टोटल उत्पादन 10,000 पुर्याउन सक्ने क्षमता नेपालको आफूले बढाउनु पर्यो। बङ्गलादेश कोलकाताका महावाणिज्य दूत ईश्वरराज पोखरेलले पारवहन सम्झौताले नेपालमा आयात निर्यातलाई थप सहज बनाएको दावी गर्नुभयो। पारवहनमा थप नाकाहरू समेत समेटिएकोले सामान ढुवानीमा सहज हुनेछ। भ्रमण चाहिँ ऐतिहासिक र सफल भ्रमण रह्यो भन्ने मेरो पनि बुझाइ छ। पहिलो कुरा त मेरो जब कलकत्तामा महावाणिज्य दूतावासमा महावाणिज्य दूतको रूपमा म विगत 3 वर्षदेखि कार्यरत रहिराखेको परिप्रेक्ष्यमा नेपाल भारत बीचको जुन पारवहन सन्धि छ, ट्रिटी अफ ट्रान्जिट, र यसको ट्रिटी अफ ट्रान्जिट, यसको प्रोटोकल्सहरू, रुल्स अफ प्रोसिजर्सहरू भन्ने गर्छौँ हामी, त्यसलाई यो भ्रमणको क्रममा चाहिँ यसलाई संशोधन र यसलाई कन्टिन्युएसन दिने काम चाहिँ यसबाट भएको छ। थप नाकाहरू थपिएका छन्, त्यसमा जति नाकाहरू योभन्दा अगाडि असाइन गरिएका थिए ती नाकाहरू थप भएका छन्। प्रधानमन्त्री प्रचण्डको भ्रमणका क्रममा देखिएका केही दृश्यले सबैलाई चकित तुल्याएको छ। नेपालको राजनीतिक वृत्तमा समेत उहाँले गरेको महाकालेश्वरको दर्शन र गेरु वस्त्रको चर्चा भएको छ। पूर्व प्रधानमन्त्री एवं उहाँकै सहयात्री डाक्टर बाबुराम भट्टराईले समेत प्रचण्डले बाटो बिराएको सङ्केत गर्नुभएको छ। स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले प्रचण्ड धर्मनिरपेक्ष राष्ट्रको प्रधानमन्त्री भएकोले हिन्दूको प्रचार गर्नै पर्ने बाध्यता नरहेको बताउनुभयो। हिन्दू राष्ट्रको त प्रधानमन्त्री होइन, उहाँ धर्मनिरपेक्ष राष्ट्रको संविधान आएको ठिक, भोलि संविधान जाला रहला त्यो बेला पछि छलफलको विषय हुन्छ। तर आज जुन यथार्थ छ त्यो हाम्रो संविधान धर्मनिरपेक्ष संविधान, उहाँ कहिले पशुपतिमा नजाने, कहिले बङ्गलामुखी नजाने, दक्षिणकाली नजाने, कहिले मनोकामना नजाने, कहिले बुढा मालिका या शैलेश्वरी अथवा बुढा सुन्दरी नजाने, त्यहाँ किन जानुभयो? त्यसलाई खुसी पार्नलाई उहाँहरूको मुद्दा हिन्दूको मुद्दा हो, त्यसलाई खुसी पार्न भए पनि मेरो कहीँ 6 महिना सालभर सरकार टिक्छ कि? राजनीतिक विश्लेषक हस्तबहादुर केसीले पनि प्रधानमन्त्री प्रचण्ड भारतको लम्पसार बनेको आरोप लगाउनु भएको छ। प्रचण्ड कसैको बहकाउमा लागेर सिद्धान्त र विधि विमुख भएको केसीको भनाइ छ। भारतीय पुजारीहरूले त्यो मठाधीशहरूले चाहिँ तपाईँले त्यहाँ महाकालेश्वरमा गएर त्यो शिवलिङ्गको चाहिँ तपाईँ पूजा र त्यो 108 किलोको भन्नुभयो नि, त्यो चढाउनु भयो, लगाइदिनु भयो भने तपाईँ आजीवन नेपालको प्रधानमन्त्री हुनेवाला है भन्दै हेर्नुहोस्। अब उहाँ यहाँ आइसकेपछि किताबहरू भने जलाउनु पर्छ, चौबाटोमा लगेर पशुपतिनाथको अगाडि गेटमा लगेर जलाउनु पर्छ। अब किन भन्दा चाहिँ आज त्यसका विरुद्धमा जीवन हालिनेर हाल्न लगाउने मान्छे गर्छ, महाकालेश्वर भारतमा गएर भारतीय जोगीसँग चाहिँ जोगीको कपडा लगाएर गर्छ,
यहाँ आएर फेरि कमिश्नर भन्ने जनतालाई ढाँट्ने जनतालाई चाहिँ उल्लु बनाउने अनि कमिश्नर आन्दोलनलाई चाहिँ मतलब बिग्रित विसन्धिमा लैजाने काम गर्ने भइसकेपछि अब सजिलो भएछ मलाई त खुसी लागेको छ आज। यता प्रधानमन्त्री प्रचण्डले भारतीय प्रधानमन्त्री मोदीले नै समस्या समाधानमा लागौँ भनेको दावी गर्नुभएको छ। सीमाको विषयलाई समाधान गर्न भारत तयार भएको उहाँको भनाइ छ। भेटवार्ताका क्रममा सीमा सम्बन्धी विषयहरूको पनि गम्भीर कुराकानी भएको छ। सीमा सम्बन्धी विषयलाई स्थापित कूटनैतिक संयन्त्रहरू मार्फत समाधान गर्न भारतका प्रधानमन्त्रीलाई मैले गम्भीर रूपले आग्रह गरेको छु। यहाँहरूलाई थाहा नै छ प्रधानमन्त्री मोदी स्वयंले पनि प्रेस मिटको अवसरमा यो भ्रमणले सिर्जना गरेको सौहार्दपूर्ण वातावरणको मर्म अनुरूप सीमा लगायत थातिरहेका सबै समस्या समाधान गरिनेछ भन्ने भावना स्पष्ट ढङ्गले व्यक्त गर्नुभएको छ। धेरै समयपछि भारतीय प्रधानमन्त्रीबाट सीमा सम्बन्धमा आएको यो सकारात्मक अभिव्यक्तिबाट हामी उत्साहित भएका छौँ। यस्तै सम्पर्क सञ्जालको विस्तार, रेलमार्ग, धार्मिक पर्यटनको अभिवृद्धि तथा विद्युतीय भुक्तानी लगायतका विषयमा समेत महत्त्वपूर्ण सहमति भएको मन्त्री प्रधानमन्त्री प्रचण्डले आफ्नो भारत भ्रमण मुलुकको सर्वपक्षीय हितमा नै केन्द्रित रहेको बताउनुभयो। यो नेपाली रेडियो नेप